गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति का अध्यक्ष विनय तामाङले आज डॉक्टर दिवस अथवा चिकित्सक दिवस को उपलक्ष्य में कोरोना वायरस विरुद्ध पहिलो पंक्ति में बसेर लड़ाई लड़िरहेका डॉक्टर नर्स साथै संपूर्ण स्वास्थ्य विभाग का स्वास्थ्यकर्मीहरूप्रति शुभकामना व्यक्त गरेका छन्। शिशु पैदा गर्न आमाको जति भूमिका हुन्छ त्यति नै भूमिका डाक्टर अनि नर्सहरूले निर्वाह गरेको हुन्छ भनी अध्यक्ष तामाङले स्वास्थ्यकर्मीहरूप्रति सम्मान जनाएका छन्। कोरोना भाइरसको महामारीबाट आफ्नो क्षेत्रलाई बचाउन आफू अनि परिवारको स्वास्थ्यको पूर्ण रूपले ख्याल गर्दै एक जिम्मेवार नागरिक भई स्वास्थ्यकर्मी सँगसँगै चालक दाजु भाइ गाउँ बस्ती साथै अन्य ठाउँहरूमा खटिरहेका भोलिन्टियरहरू अनि युनिट लेभलसम्मका पार्टी कार्यकर्ता समर्थक साथै नेतृत्व गर्ने यस कोरोनाको लडाईमा साथ दिएको कारण अध्यक्ष तामाङले तिनीहरूप्रति पनि सम्मानका साथ कृतज्ञता प्रकट गरेका छन्। यस डक्टर डेजमा तपाईँले विभिन्न मान्छेलाई विभिन्न म्यासेज पनि दिनुभयो। तपाईँ उत्साह उज्जेपना पुर्याउनु भयो। तपाईँको कोभिड एरिया हिसाबले काम गरेको थियो उहाँहरूको निम्ति तपाईँले के गर्नु गर्नुभयो आजको दिनमा, साथै तपाईँको उहाँहरूको के सन्देश छ? सर्वप्रथम त आज राष्ट्रिय चिकित्सक दिवस नेसनल डक्टर्स डे को शुभ उपलक्ष्यमा सम्पूर्ण स्वास्थ्य विभागका डक्टर्स नर्स अनि स्वास्थ्यकर्मी उहाँहरूलाई हार्दिक शुभकामना अनि बधाई दिन चाहन्छौँ। साथसाथै मानिस हामी जन्मिन्छौँ आमाको कोखबाट र जति आमाको भूमिका रहन्छ आफ्नो जीवन रहँदाखेरि त्यति नै स्वास्थ्यकर्मी डक्टर अनि नर्सको पनि भूमिका रहन्छ। किनभने कोही बेला तपाईँ हामी बिमार भएर जाँदाखेरि हाम्रो ज्यानमाल ज्यान प्राण बचाउनमा उहाँहरूले जुन प्रकारले आमाले गर्ने जुन भूमिका निर्वाह गरेको हुन्छ यसको निम्ति उहाँलाई आजको यस पुनित अवसरमा पाउन अवसरमा फेरि पनि म हार्दिक शुभकामना शुभेच्छा शुभकामना टक्राउन चाहन्छु। र यसै गरेर आजको यस महत दिनमा जिटिए अध्यक्ष श्रीमान अनित थापाज्यू जो हाल अहिले कालेबुङमा हुनुहुन्छ आज, र उहाँले पनि कालेबुङमा डक्टर्स अनि स्वास्थ्यकर्मी अनि नर्सहरूलाई आफ्नो पक्षबाट जिटिएको पक्षबाट शुभकामना बधाई टक्राइँदै सम्मान जनाए। र साथसाथै पार्टीगत हैसियतले तपाईँहरूलाई हामी जानकारी दिन चाहन्छौँ, यो COVID-19 कोरोना भाइरसको समयमा हामीले कुनै पार्टीले एउटा राजनीतिक कार्यक्रम गरेनौँ, यसलाई स्थगित राखेका थियौँ। तर हाम्रो जुन प्रकारको युनिट लेभलसम्म जुन कार्यकर्ता समर्थक या नेतृत्वहरू थिए उनीहरू सबैलाई हामीले चाहिँ एउटा स्वयंसेवकको हैसियतमा एउटा निर्देश जारी गरेका थियौँ। र आज दार्जिलिङ पहाडमा हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट अनि दार्जिलिङ डिस्ट्रिक्टमा करिबन एकदमै 24 घन्टा एउटा फ्रन्टलाइन वरियर भएर हाम्रो 500 जस्तो पार्टीको अग्रज नेतृत्व स्वयंसेवक अनि कार्यकर्ता समर्थकहरू लागि परेका थिए, उहाँलाई नै हामी बधाई दिन चाहन्छौँ। साथसाथै जति पनि यो माइग्रेन्ट वर्करहरू होस् या बाहिरबाट जति बेला आए अन्य राज्यहरूबाट, त्यस बेला हाम्रा चालक दाजुभाइहरूले धेरै नै एउटा भूमिका निर्वाह गरेका थिए। कसैले पनि गाडी चलाउन नमान्ने, कसैले पनि बोक्नु नमान्ने प्यासेन्जर, तर उहाँहरू कतिजना यस्ता चालकहरू निस्किए दाजुभाइहरू जसले आफ्नो सम्पूर्ण परिवारलाई तिलाञ्जली दिएर समाजसेवामा आए। र आजको दिनमा हामीले डक्टर्सहरूलाई यसरी नै जग्गा जग्गामा कालिम्पोङ खरसाङ दार्जिलिङ र विभिन्न जहाँ जहाँ क्वारेन्टाइन सेन्टरहरू बनिएको छ अनि समष्टि वाइज पनि हामीले नर्सहरूलाई पनि सम्मान गऱ्यौँ। त्यसै अनुरूप आज केन्द्रीय कार्यालय जसबुझारमा पनि हामीले यो कार्यक्रम सानो राखेका थियौँ। योभन्दा अगाडि गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ महकुमा समितिको अध्यक्षको नेतृत्वमा अलकान्तमणि थुलुङज्यूको नेतृत्वमा बिहान डिस्ट्रिक्ट हस्पिटलमा गएर
पार्टी को तर्फबाट एउटा तुच्छ भेट एउटा सम्मान जनाउँदै डाक्टरहरुलाई भेट गरे उहाँको टोली गएको थियो अनि त्यो उहाँलाई जनायौँ हामीले एउटा सम्मान दिनुपर्ने थियो हामीले सम्मान दियौँ र त्यही अनुरूप आज यहाँ पनि हामीले हाम्रो जति पनि पार्टीका नेतृत्वहरू कार्यकर्ता समर्थकहरू जसले चाहिँ भानुभवनमा बसेर निरन्तर 24 घन्टा काम गरे कम्युनिटी क्वारेन्टाइन सेन्टरमा के अरे कम्युनिटी किचनमा बसेर जब काम गरे ज उनीहरूलाई क्याटरिङ सर्भिसहरू दिए अनि यिनीहरू उहाँहरूलाई एउटा सम्मान जनाउने कार्यक्रम भएको थियो र आज हामीले यो सम्मान जनायौँ अनि उहाँहरूलाई अझै पनि उहाँहरूप्रति हामीले आशा पनि साँचेको छौँ। अहिले कोरोना भाइरसको सङ्क्रमित काल समाप्त भएको छैन, अझै छ, तथापि हामी माथि पहाडमा फेरि अर्को वज्रघात आइरहेको छ कि मौसमको कारणले गर्दा अविरल वर्षाको कारणले गर्दाखेरि धेरैवटा धनधनको क्षति भइरहेको छ। यसको निम्ति पनि हामीले कालिम्पोङ, दार्जिलिङ र कर्सियङ अनि मिरिकमा चाहिँ हामीले डिजास्टर कन्ट्रोल रुम गरेका छौँ, म्यानेजमेन्ट कन्ट्रोल रुम खोलेका छौँ जो अहिले लागिपरेका छौँ। जहाँ पनि त्यस्तो खालको घटना गर्दाखेरि हामीले त्यहाँको स्थानीय बासिन्दालाई त्यहाँको लाई हामीले कसरी बचाउन सक्छौँ अनि कसरी हामीले सहायता पुऱ्याउन सक्छौँ यो विषयमा कन्ट्रोल हुन्छ। यसमा हाम्रो दार्जिलिङबाट अब कान्तामणि थुलुङज्यू जो प्रेसिडेन्ट हुन्छ उहाँले लिड गर्नुहुँदैछ भनेपछि सञ्जय पीर लिम्बू उहाँ जो कालिम्पोङको जिल्ला अध्यक्ष हुन्छ उहाँले त्यहाँ होल्ड गर्नुहुँदैछ, समीरदीप लोनले खरसाङबाट गर्नुहुँदैछ भने चाहिँ अरुण सिंहजी अनि समीर राईले मिरिक सौलिनबाट गर्नुहुँदैछ। विनयजी हेर्नुहोस् तपाईँको एलायन्स पार्टी छ टिएमसी पार्टी, टिएमसीले कोही नेताहरू अहिले केही दिन दुई चार दिन पनि भएको छैन, विभिन्न बाटोमा उनीहरू घाँस रोप्ने बर्खामा धान रोप्नेको एउटा काम गर्दैछ किनकि बाटो ठिकसँग बनेको छैनन् भनेर मतलब कन्स्ट्रक्सन कम्पनीहरूमाथि आरोप लगाएको छ। एज ए तपाईँ पार्टी सुप्रिमो तपाईँ बहुत काम पनि गर्नुभयो, तपाईँको पिरियडमा त्यो काम भयो कि यो पिरियडमा काम भयो त्यो विषय लिएर हामीलाई थाहा भएन, बट त्यो टिएमसीको आरोप छ जो विनयज्यू अनिजज्यूको अनदेखाले गर्दाखेरि वा उहाँहरूले ध्यान सठिकसँग नपुग्नको कारणले कन्ट्र्याक्टर राम्रोसँग काम गरेको छैन, अदरवाइज तपाईँहरू आधिकारिकहरूलाई जुन अधिकारी जुन डिपार्टमेन्टले काम गरेको छ त्यो अधिकारीहरूलाई सठिकसँग प्रेसर नदिँदाखेरि त्यो कामको निम्न मानको काम भएको छ, सठिक ढङ्गले काम भएको छैन भनेर आरोप लगाएको छ। यो विषय लिएर तपाईँहरूलाई अलिकति ध्यान पनि दिने उनीहरूले सुझाव पनि दिएको छ टिएमसीको नेतृत्वहरूले, यो विषय लिएर तपाईँलाई के भन्न चाहनुहुन्छ? होइन, गोको बाटोमा भाइ रमेश कडियाको मैले हिजो भोलि भिडियो देखेँ, उहाँको व्यक्तिगत हुनसक्छ एज अ टिएमसी पार्टीको तर्फबाट गरिनु होला, तर कुनै पनि मानव निर्मित वस्तुहरू चाहिँ स्थायी हुँदैन, अस्थायी नै हुन्छ। त्यो बाटो कहिले बनिएको हो अनि कुन सालमा तुरियो त्यो पनि हेर्नुपर्छ, किनभने एकपल्ट बाटो बनेपछि 10 वर्ष 15 वर्ष यसको आयु हुँदैन, प्रत्येक हाम्रो वर्षायाममा हाम्रो पाहाडमा त्यो भइ नै रहन्छ र सम्पूर्ण बाटो भत्किएको छैन, त्यो खालि एक जग्गा दुई जग्गा खाल्डा परेको होला, त्यहाँ केही कमी कम भएको होला, त्यो चाहिँ तपाईँ पनि एउटा त्यहाँको नागरिक भएकोले गर्दाखेरि म पनि एउटा मेरो जग्गामा मेरो बाटो पनि भत्किँदैछ या कुनै सरकारले बनाएको कुरो भत्किँदैछ भने चाहिँ त्यसरी सोसियल मिडियामा भाइरल गरेर चाहिँ होइन तर सम्बन्धित विभागमा एउटा मास पिटिसन गरेर चाहिँ त्यहाँनिर जानकारी दियो भने चाहिँ त्यो बनिन्छ, तर सोसियल मिडियामा जनाएर चाहिँ आउँदैन। त्यसले गर्दाखेरि हामीले बुझ्नुपर्छ कुनै पनि जग्गामा त्यस्तो बाटोहरू भएको छ भने कोही ठाउँमा भनिएको होला, किनभने आज बाटो हेर्नु जापानमा जापान एकदमै दोस्रो विश्वयुद्ध पछाडि जापानले सबैभन्दा पहिला काम के गर्यो भने बाटो कम्युनिकेसनमा गयो, बाटो बनायो। आज जापानमा पनि बाटो बनाएर अझम्बरी त्यो बाटोले आयु लिएर आएको हुँदैन, त्यसलाई मेन्टेनेन्स चाहिन्छ र त्यो एउटा आरआइडिएफबाट पिएमजिएसवाईबाट बनिएको चाहिँ एकपल्ट बनिसकेपछि 5 वर्षसम्म त्यो मेन्टेनेन्स बस्छ र यो चाहिँ सम्बन्धित विभागलाई जनाएको भए अति उत्तम हुन्छ। विनयजी हेर्नुहोस्, यो अहिले अनलक फेज 2 चल्दैछ, स्टार्टिङ भइसक्यो अनलक फेज 2, यो फेजमा विभिन्न राजनीतिक दलको विभिन्न कार्यक्रम पनि हामी देख्न पाउँदैछौँ, सुरुवात भइसकेको छ, बिकज 2025 विधानसभा चुनाव राज्यभरिको जुन आउँदो चुनाव छ यो विषयमा तपाईँको पार्टीको आउँदो दिनको कार्यक्रम बाद के तपाईँको प्लानिङ? अहिले घडी हामीले भनिहाल्यौँ यो कोभिड नाइन्टिनको या कोरोना भाइरसको सङ्क्रमित काल समाप्त भएको छैन, त्यहीमाथि अघि मैले तपाईँ मैले भनिसकेँ कि अहिले हामीमाथि अर्को वज्रघात आएको छ कि यो अविरल वर्षाको कारणले गर्दा धेरैवटा पाहाडमा क्षतिग्रस्त भइरहेको छ, हामीले त्यहाँको स्थानीय बासिन्दालाई सहायता पुर्याउनु हाम्रो प्रथम धर्म हो, कर्तव्य हो र अहिले हामीले अहिले घडी अरू पार्टीले राजनीति गर्दैछ या के गर्दैछ उहाँले 2021 चुनावको निम्ति आफ्नो कसरत एउटा एक्सर्साइज सुरु गर्यो भन्दामा हामी अहिले गर्ने पक्षमा छैनौँ,
हामीले अहिले हाम्रो जनतालाई कसरी बचाउनु पर्ने त्यतापट्टि लागिरहेको छ अनि उहाँले गर्दाखेरि नगर भन्नु पनि सक्दैन। यो डेमोक्रेसी हो, गणतन्त्रमा जसले जति बेला यो राजनीतिक कार्यक्रम गर्छ उनीहरू मान्नेछ। तर यति हो लक त्यो अनलक फेज टू भएमा पनि कतिवटा सोसियल एक्टिभिटी पोलिटिकल एक्टिभिटी चाहिँ गर्नु पाइँदैन 31 जुलाईसम्म भनेको त्यो आधारलाई केन्द्र सरकारले दिएको त्यो आधारलाई चाहिँ हामीले पार्टीले चाहिँ मान्य गरिरहेको छ।